आज चाहिँ हामी तीन भाइ ट्रक्कसँगले गाउँ घुम्न आँट्दैछौँ। आज हामी ल हाम्रो ईश्वर खत्री, सुरज भट्टराई र म चाहिँ काम छैन खासै। आज मिति 2082 साल असोज 15 गते नवमीको दिन। अब ट्याक्कसँगले यस्तो छ चहल पहल हेर्तिर चाहिँ हामी चाहिँ अहिले यस्तो यहाँ यो पारी पाखामा यो गएर भन्दै त मुनि छौँ। हामी चाहिँ घरबाट लगभग 5-10 मिनट जति झरिसकेका छौँ। ल है त हामी अहिले टक्कसँग झर्दैछौँ बिस्तारी बिस्तारी। हाम्रो सुरज भतिजीको फेरि के हो हाम्रो भतिजीको यहाँ भ्लग सुरु हुन आँट्यो। हाम्रो सुरज भतिजीको नि अब युट्युब बिस्तारी खोल्ने क्रममा अस्ति नै एउटा थियो, मैले बनाएको थिएँ, हटाएँ क्या के गरेँ। हाम्रो ईश्वर भतिजीको चाहिँ छ युट्युब च्यानल छ, उसले चाहिँ ट्याक्कसँगले यसो टिकटक भिडियो पोस्ट गर्ने गरेको क्या हो होइन। अनि त्यहाँबाट हामी चाहिँ अब ट्याक्कसँगले यो रिठे खोलो मुहानको पानी छ नौठा। अनि हामी चाहिँ यसो चहल पहल दिनलाई आज ट्याक्कसँगले घुमिदिइरहेछौँ है त। जङ्गल यस्तो छ है त यहाँ त। ल यस्तो भिड छ, हामीभन्दा कति हाइटमा छ यता यस्तो छ। ए हामी चाहिँ टक्कसँगले अहिले 3 जना त्यहाँ पारिपट्टि बनेको एउटा पुल छ एउटा, त्यो हेर्नको लागि जान आँट्दैछौँ। अनि त्यही नै हो। ए हाम्रो एकजना चाहिँ काका पर्नुभयो, एकजना भतिज पर्नुभयो होइन। म चाहिँ बिचको स्टेजको परेँ। यहाँ चाहिँ हाम्रो एउटा खोला छ, त्यो खोलाको नाम चाहिँ रिठे खोलो हो। त्यो खोला नि यसपालि चाहिँ अलिकति भयङ्कर ठुलो आएर चाहिँ यता तलतिरको धानसान बगाएछ। म चाहिँ आजसम्म यतातिर आएकै थिइनँ। एकचोटि यतातिर कहिले हो यहाँ मम्मीहरूसँग घाँस काट्न आएको थिएँ। अनि त्यसपछि आजै हो म यहाँ दोस्रो चोटि आएको। यता चाहिँ नयाँ बाटो नि खने अरे, अनि नयाँ बाटोमा पनि टक्कसँग जानुपर्ने हुन्छ। नयाँ बाटो पनि हेरिदिउँ भन्ने हिसाबले। अनि त्यही नै हो। अब भिडियो आउँछ बिस्तारी बिस्तारी। अहिले चाहिँ ट्याक्कसँगले 11 बजेर 15 मिनट गएछ होइन। हो 11 बजेर 15 मिनट गएछ। हामी यही केटाहरू छन् ट्याक्कसँगले। यस्तो छ चहल पहल, भिडियो धेरै हल्लिरहेको होला। अब यस्तै हो, यहाँ खोला छ है, यहाँ खोला नडुबम उल्टा। अनि यस्तै छ। अनि खोला अस्ति भर्खर के अरे यो रोड अस्ति भर्खर बनाएको, अहिले सब भत्किने भत्ताभुङ्गा भइसक्यो है, ब्लकेज छ है। यस्तो छ। मौसम चाहिँ अब एकदम खुलिएको छ। अब यो हुन्छ यो दसैँको समयमा मौसम खुल्छ पनि। यस्तै हो यो त, जहाँ पनि यस्तै हो, यस्तै नै छ। म चाहिँ त्यहाँको भ्लग बनाउँदै गर्दाखेरि अहिले त यसो भन्नलाई ठिकै हुन्छ। अहिले त आफूले भने नि बोल्दा नि ठिकै लाग्छ। पछि यही भ्लग चाहिँ आफैले हेर्दाखेरि आफूलाई चाहिँ ओहो बेकार बोले जस्तो लाग्छ। त्यही नै छ है त। हामी चाहिँ बिस्तारै उकालो चढ्छौँ। उकालो यस्तो छ है, रोड तल चाहिँ खोला छ है। यस्तो छ। यता यस्तो भिड छ है त। फेरि मौसम चाहिँ बबाले खुले अहिले। ल जतापट्टि पनि पाइने छ, मैले भने होइन। यस्तो पाखामा यहाँ नि पाइन्छ, पानी झरिरहेको छ है। पाइप फुटेर झरेर चाहिँ पाइन्छ। यस्तो छ यतातिर। हाम्रो यतातिर यो ईश्वर भतिज चाहिँ नेपाली सेनामा नाम निकाल्न सफल भइसकेको छ। अनि हाम्रो अर्को सुरज भतिज चाहिँ, त्यो भतिज मेरो त काका हो, भतिज भन्छु म चाहिँ। हाम्रो सुरज अङ्कल चाहिँ बिस्तारी बिस्तारी प्रगति गर्ने तर्खा त छन्। बिस्तारी अहिलेसम्म भ्याइसकेको छैन, बिस्तारी अब हुन्छ। हाम्रो अब ईश्वर भतिजले चाहिँ नेपाल आर्मीमा नाम निकालिसकेको छ। अब दसैँ तिहार पछि हुन्छ होला ट्रेनिङ। 9 महिनामा 9 महिना ट्रेनिङ केटाको अब पित्त फर्काइन्छ। यता चाहिँ हाम्रो गाउँ यस्तो पछाडिको ब्याकग्राउन्ड चाहिँ हाम्रो गाउँ हो। यो सालु सामस्थान, यो चाहिँ रामेछाप जिल्ला मनथली नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्छ। अनि यतातिर चाहिँ नयाँ पुल छ। यतातिर चाहिँ यहाँ देखेन होला, यस्तो छ है यहाँ चाहिँ। हाम्रो केटाको कुरा चाहिँ यहाँ आर्मीको कुरा हुँदैछ। कोही पेल्छ भन्ने छैन, पेल्न त पेलिहाल्छ। आर्मीमा त्यही हो, राष्ट्रिय सेवा कर्मचारीहरूले गर्नै पर्ने हुन्छ, नत्र यस्तोमा अब जागिरै खानु भएन होइन। राष्ट्रिय सेवा कर्मचारी भइसकेपछि ज्यान दिन तयार हुनुपर्छ, देशको लागि ज्यान दिनुपर्छ।
यस्तो छ है त हाम्रो चाहिँ अगाडिकोले हेप्छ अनि हेपिहाल्छ नि अहिलेको सिपाही छन् नि हाम्रो दिदीहरू निक्लै यिनीहरूले हेप्छन् हामीलाई अनि यिनीहरूसँग हाम्रो ठुलो कुरा गर्न सक्दैन अब मैले अब हाम्रो काकासँग ठुलो गर्न सक्दिनँ होइन भेटिहाल्छ अनि तर पानी चाहिँ पर्छ यार हामी चाहिँ यहाँ चाहिँ अहिले ठ्याक्क हामी 3 जना छौँ एकैछिन पर घाम लाग्दैन हामी 3 जनामा चाहिँ अच्छा हाम्रो यहाँ 3 पुस्ता छौँ हामी अच्छा हाम्रो उहाँ चाहिँ अङ्कल चाहिँ भट्टराई वंशको 25 नम्बर पुस्ता म चाहिँ 26 नम्बर पुस्ता अनि हाम्रो यहाँ भत्ती सरको ईश्वर खत्री ऊ चाहिँ 27 नम्बर पुस्तामा पर्छ हाम्रो भट्टराई वंशको अनि हामी चाहिँ 3 पुस्ता यहाँनिर हेर्दा त हाम्रो उमेर समूह एउटै नै हो तर हामी यहाँ 3टा पुस्ता छौँ हामी चाहिँ अहिले ट्याक्कासँगले यहाँनिर कुन खोला हो ईश्वर कुन खोला हो पोखरेली कता पोखरेली आयो फेरि यहाँ यो चाहिँ पोखरेली खोलो भन्छ मलाई ठ्याक्कै थाहा छैन के खोलो हो भन्ने चाहिँ यो ठ्याक्कै रिठे खोला भन्दा यतापट्टि अनि रञ्जो खोलाको बिचको खोलो हो यो हामी अहिले त्यो पुल हेर्ने क्रममा चाहिँ अहिले खोलै हिँडिरहेको छौँ हामीले ट्याक्कासँगले हामी 3 जना छौँ हामी 3 जना ट्याक्कासँगले अहिले हामी खोलामा यहाँ चिप्लो छ ल्याउलाए हो केटाहरू बङ्गला बुङ्गला हिँडिरहेको नि हाम्रो केटाहरू छ नि सुनसु हिँडिरहेको यस्तै छ हाम्रो चाहिँ यहाँ पौडी खेल्ने भन्छन् केटाहरू पौडी कथामा थाहा छैन हामी चाहिँ नयाँ हो यहाँको स्थानीय चाहिँ हाम्रो ईश्वर भतिज छ होइन उसलाई चाहिँ स्थानीय त सबै स्थानीय हो हामी त्यही पनि त्यसमाथि पनि धेरै यो बाटो कुदिरहने धेरै घुमिरहने हाम्रो ईश्वर भतिज हो यहाँ मध्येकै अनि उसैले बाटो देखायो हामीलाई चाहिँ यो बाटो यस्तो भित्रभित्र आउनलाई अनि त्यही नै होइन अङ्कल अरू केही एक दुई शब्द हाम्रो चाहिँ कुरा ओइ झन्डै मरेर छिप्लेर यहाँ चाहिँ हाम्रो चाहिँ कुराहरू चाहिँ एकदम भारी कुराहरू भइरहेको आज हामी चाहिँ यो पोखरीमा छौँ होइन अनि झन्डै चिप्लेर म अहिले खुसी नै यिनीहरू हाम्रो अहिले घुम्दाखेरि चाहिँ ट्रिप चाहिँ जे होस् यो हिँडाइ चाहिँ राम्रै भइरहेको यहाँ त यार भिडियो बनाउनु डरै मर्दैछ ठाउँ त चिप्लेर लडिन सकिन्छ है त्यही पनि म चाहिँ बनाउँछु भिडियो ल यहाँ यस्तो छ ठाउँ कहाँबाट पस्ने भन्ने छ क्या फेरि यहाँ कुरो होइन यहाँ चाहिँ यस्तो छ है त यस्तो सही छ है ठाउँ चाहिँ यता हाम्रो यस्तो छ है त चलपल है यो चाहिँ हाम्रो रामेछाप जिल्लाकै हो यो चाहिँ झरना सरह छ ठाउँ हामी यहाँसम्म आउँदाखेरि चाहिँ कुराहरू इन्ट्रेस्टिङ भइरहेछन् हाम्रो चाहिँ आज रमाइलो कुरा भइरहेछन् होइन अङ्कल बवाल कुराहरू चाहिँ रमाइलो हुँदैन होइन हाम्रो भतिजी भ्लगर भइसकेको छ अहिले बिस्तारै मेरो सँगले भेटिसकेको छ होइन मेरो सँगले भेटेँ होइन अनि हाम्रो भतिजो हाम्रो चाहिँ भ्लग यस्तो यो युट्युबमा हाल्नलाई हो यस्तो खतरा छ है त झरनातिर ल है त चहल पहल छ राम्रै छ रमाइलो छ यस्तो ओडा छ है भित्र यस्तो छ यता यस्तो भिड छ है यतापट्टि नि भिड छ हामी यस्तो चेपमा छौँ अहिले चाहिँ पानी परेर केही नि सुन्ने छैन होला मेरो भोइस चाहिँ है त हामी चाहिँ अहिले ट्याक्कासँगले यहाँ झरनामा आइसकेका छौँ हामीले अलि पौडी पनि खेल्यौँ होइन भन्नु ए हामी पौडी यस्तो छ हाम्रो यहाँ यस्तो हाम्रो ठिक छ यहाँ खोलामा यस्तो पौडी हानिदिएर हामीले चाहिँ ल है त ल हामी चाहिँ अहिले ट्याक्क खोलामा झऱ्यौँ यी खोलामा यस्तो काँस फुलिरहेछ मस्तसँगले है अनि हामी चाहिँ भर्खरै अहिले पौडी खेल्दा उता खोल्साबाट निक्ल्यौँ अनि अझै हामी पुल यहाँ अगाडि आइसकेको छ हामी पुलमा पुग्न आँट्ने बेला भयो यो चाहिँ हाम्रो रणजोर खोला यो खोलामा चाहिँ भास आउँछ यो हिजोको भास हो यो चाहिँ अहिले ट्याक्क पछाडि ब्याकग्राउन्डमा देखेको यो चाहिँ हिजोको भास हो यहाँ भास कहिले आउँछ भने ट्याक्क टुङ्गो हुँदैन यहाँ हाम्रो घरतिर पानी पर्दैन मन्थलतिर पानी पर्दैन घाम लगाइरहेको हुन्छ तर यो घ्याप्चेको पहिरो यहाँ माथि शिर छ यहाँ एउटा यो पहिरो छ माथि यिनीहरू यो पहिरोनिहरू चाहिँ पानी हल्का परिसकेपछि पनि खोलो आइहाल्छ यो खोलो चाहिँ अलिकति अरूभन्दा भिन्न तरिकाको छ यो चाहिँ पानी परिसकेपछि सङ्गला आउने नि धमिलो आउँछ पुरै लेदोसँगले भास आउँछ पुरै यस्तो छ यहाँ चाहिँ पछाडि यस्तो काँस फुलिरहेको यस्तो सेतो रमाइलो छ है त ट्याक्कसँगले हाम्रो अङ्कलहरू चाहिँ माथि गइसक्नुभयो मलाई तान्नुहुन्छ है अब अङ्कलले ल ट्याक्कसँगले तानियो अरू भति जान्छ उता माथि अब कटर यस्तो छ यता वाइल्ड कटर छ यता बाँस हेरिरहेछ अनि यता चाहिँ पुल छ हाम्रो डेस्टिनेसन यो पुल चाहिँ धेरै लामो छ यो चाहिँ होइन यो अङ्कल गइसक्नुभयो मलाई तान्नुहुन्छ अब यस्तरी
कसले वाइल्ड पारामा है हामी चाहिँ ए नगिसार न कता गएको त्यहाँ खन्द्रो भयो मलाई हो बिसारिन्छ त केटा त अनि मलाई हामी चाहिँ यसरी अहिले जे होस् यस्तो भिरमा यहाँ काँसले झन्ने घोचिन अघि भित्रै पुर्याइदिन खुट्टामा धानबारी आयो धानमा पनि तानिहाल्छ नि केटाहरू छ नि मलाई लाने यता घ्याप्चेको बारी नजिक आइसकेको छ तान्नु ए म यसमा पनि तान्नु तान्नु पऱ्यो नि त हामी चाहिँ ठ्याक्कैसँग पुलमा आइसकेका छौँ यहाँ चाहिँ पछाडि चाहिँ पुलमा हिँड्दैछु यो पुल चाहिँ एकदमै लामो छ यही पारीसम्म छ है त यस्तो छ अनि यता त्यो चाहिँ एउटा बर्फीबाको रुखहरू छ म त्यहाँ फर्स्ट टाइम आएको है बनिकन यो बनेको नि भर्खरै हो त्यति धेरै समय त भएको छैन कि यी केटाहरूमा पर पुगिसकेका छन् म चाहिँ भर्खर हिँड्दैछु यहाँबाट यस्तै छ यहाँ चाहिँ यो झोलुङ्गे पुल हिँड्ने चाहिँ मलाई पहिला सानो हुँदा चाहिँ डर लाग्थ्यो अहिले त अब हिँड्न सकिन्छ त्यति डर हुँदैन ऊ हल्लाउनु थाल्यो फेरि एउटा पागलले अहिले यस्तो छ यहाँ चाहिँ केटाहरू पछाडि छन् अनि यो खोलाको शिर चाहिँ यता घ्याप्चेको बाहिर भने यहाँ चाहिँ ट्याक्कै पछाडि हो यो अनि त्यहाँबाट हामी चाहिँ आज यसो घुम्ने हुन त के छ र अब चाडपर्वको समयमा दसैँको आज नवमीको दिन हो अनि हामी चाहिँ त्यही भएर आइदिएको हाम्रो घर चाहिँ हाम्रो गाउँ चाहिँ यतातिर यो यताभित्र पर्छ यतातिर यो हामी चाहिँ अहिले पाखै कटेर आइसक्यौँ यतातिर बल्ल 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 हिँड्दा यहीँ तलबाट आइपुगेको हामी चाहिँ यसकै तल यता मुनिबाट चाहिँ मुनि चाहिँ बल्ल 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 केटाहरूले तानेर चाहिँ उकाले सबैलाई हामी आज चाहिँ यहाँ ट्याक्कै 3 जना आएको केटाहरू चाहिँ मलाई पर्खिँदैछन् त्यो पुल चाहिँ लास्टै लामो छ म अहिलेसम्म हिँड्सेँ अझै आधी भएको छैन यो पछाडि यत्रो छ ब्याग घाम पर्यो ट्याक्कसँगले यो खोला चाहिँ अहिले यो दसैँको समयमा पनि पानी परेर चाहिँ बेलुका पानी पर्ने भएर चाहिँ अहिले खोला चाहिँ भास चाहिँ आएको आइछ होइन ल हाम्रो यहाँ ईश्वर भतिज यहाँ हुनुहुन्छ है भतिज होइन पुल त आइयो आज बबाल रमाइलो भयो है ए आज त हाम्रो त लोदराल भएन अङ्कल होइन बवाल भयो नि त खोइ एकछिन हाम्रो कस्तो भयो आज ट्रिप कस्तो भयो बबाल भयो ट्रिप हाम्रो आज बवाल भयो है आज बवाल भयो ल केटा हामफाल है म त्यहाँ भन्न नपाइकन मेरो मोबाइल कामिसक्यो नि दुईवटा हातले अठाउनु पर्ने बाध्य भइसक्यो डर लाग्छ आफूलाई अब होइन यार मेरो न तेरो झार न केटाहरू सिहाल्छन् फेरि केटाहरू मेरो मोबाइलबाट एक्सपेरिमेन्ट गरौँ न तल झारेर एकचोटि भन्छन् म पनि तिनीहरू त कमी चाहिँ छैन फेरि स्यालेरीमा लाउँछ होइन म चाहिँ बसेर भिडियो गर्छु त्यहाँ बस्नु पऱ्यो यहाँ डर लाग्यो यहाँ डर त त्यस्तो होइन त्यस्तो बस्नु पऱ्यो क्या ट्याक्कसँगले है त अझै बाइक छ होइन यतातिर यस्तो तल चाहिँ यस्तो यो खोला छ धेरै हाइटमा छ यो पुल चाहिँ त्यस्तो हाइट पनि भन्न त मिल्दैन त्यही पनि पुल चाहिँ यस्तो छ है त्यही हाम्रो यो चाहिँ यो यतापट्टि यो गैरा थोक र अर्चले जोड्ने पुल हो क्या यो चाहिँ गाखा गर्ने झोलुङ पुल कताको ए साँगाको त्यहाँ चढेको गाखा त्यहाँ पनि योभन्दा धेरै हाइटमा छ नि यार त्यो त लामो त उस्तै होला लामो त यो लामो जस्तो मलाई अझ हो कि त्यो छोटो छ खासै लामो छैन यो हाम्रो 300 मिटर भने जस्तो लाग्छ मलाई त्यो च्याती स्याहार चाहिँ हामी नेपाली हो नि त फेरि हाम्रो गाउँले फेरि त्यस्तो जानु सारा यहाँ चाहिँ गोस्ट पोइन्ट रहेछ यहाँ तलतिर यहाँ तल गोठ रहेछ एउटा यहाँनिर गोठ रहेछ म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमै फर्स्ट टाइम आएको म चाहिँ अनि एउटा भ्लग बनाइदिइहालौँ न भन्ने हिसाबले चाहिँ हो पुलको क्वालिटी बता नै पुलको क्वालिटी अब अहिले नबताउँ अहिले यहाँ यो पुलको बारेमा चाहिँ यहाँ रहेछ 290 मिटर रहेछ यता त्यो ट्याक्क टाँस्दिएर छ यता यस्तो छ है यो चाहिँ यता वारिपट्टिको हो यो
यतापट्टि यस्तो छ वातावरण। हामी चाहिँ ट्याक्कै अर्चलेमा छौँ। अर्चले भन्ने गाउँमा यो पुल चाहिँ यत्तिको लम्बाइवाला छ है। अनि यतातिर चाहिँ हाम्रो रन्जो खोला हो। यो ट्याक्कै यो चाहिँ आउँदै गरेको माथिको घ्याप्सेको पहिरो हो। यो पहिरो यसपालि पनि पल्टिएछ अलि धेरै नै। यतापट्टि यो अस्ति नै म एकचोटि त्यो ठाउँमा पुगेको थिएँ। यो एरियासम्म चाहिँ त्यति बेला लडेको थिएन। यसपालि नयाँ पहिरो यताबाट फेरि सुरु भएछ। यो पहिरोको चाहिँ फेरि कति बेला झर्ने कति बेला के हुने ठ्याक्कै थाहा हुँदैन। यो बर्सातको समय भन्दा पनि आइपछि पनि सुक्खा पहिरो नि जाने ठाउँ हो यो चाहिँ। अनि यो पुल चाहिँ डबलवाला रहेछ। यतातिर डबल हालिदिएर चाहिँ यो निकालेर यस्तो छ। यहाँ चाहिँ हाम्रो काका भतिजा उता हाल्नु। म चाहिँ ट्याक्क यस्तो भिडियो बनाइदिने त आएको यस्तो छ। हामी चाहिँ शीतलमा बसेर यहाँ अङ्कलको कुरो टिप्नु पर्ने भएछ। हाम्रो अङ्कल फेरि कुरो पनि अलिअलि बिजा छैन केही, कुरो पनि अलिअलि छैन। यस्तो छ हाम्रो चाहिँ यतातिर चाहिँ। शीतलमा बसेर ट्याक्क हामी एकछिन बस्छौँ त्यसपछि जान्छौँ है त। यो चाहिँ गैरसक होइन, यो गैरसक होइन, यो चाहिँ गैरसक भन्ने गाउँ है। यो पारिपट्टिको देखिएको चाहिँ। अनि त्यहाँबाट अलि उतातिर नि गैरसक नि होला सके। अनि यो गैरसकभन्दा ठ्याक्कै अपोजिट साइडमा चाहिँ उतातिर हाम्रो घर छ। यतातिर चाहिँ यो सिमला बोर्ड भयो, त्यसपछि माथितिर हाम्रो घर छ। यसो मेरो मोबाइलले क्याप्चर खासै गर्दैन यो। हामी चाहिँ फेरि अहिले अब पुलबाट चाहिँ यता फर्किसकेका छौँ। अब यो अहिलेको बाटो भन्दा भिन्न बाटो छ भने अहिले चाहिँ पुरै त काँसको सेतो अनि कुरो, त्यही माथि पानी, तलबाट चाहिँ नराम्रो भयो खोलाबाट। अब चाहिँ उकालो जानेछौँ है त। हामी ट्याक्कै गइरहेको गएर चाहिँ त्यहाँबाट झर्छौँ पारिपाखाबाट। पुग्दैन यो नि गइरहेको त हो नि हो भने हाम्रो यो पारिपट्टिको चाहिँ अर्चले भयो कि हामी अहिले भएको चाहिँ गइरहेको। यो चाहिँ जस बर्फिवालको ठुल्ठुला रुख रहेछन् दुईवटा। बिस्तारै उकालो जाने हो। अहिले चाहिँ 1:20 गयो है त। हामी चाहिँ ट्याक्कै गइरहेको तल्लो भेगमा आइपुग्यौँ। यस्तो छ हाम्रो गाउँतिरको भ्यू। यतातिर हाम्रो गाउँ चाहिँ हाम्रो गाउँदेखि छोडेर सुनारपानी रहेछ पारिपट्टिको चाहिँ। अनि त अर्चले भइगयो। अर्चले यहाँ बाक्लै घर छन्। अनि त्यहाँबाट यहाँ यस्तो छ, यहाँ बर्फिवाल भइगयो। अब यता जाने हामी उकालो चढ्ने बिस्तारै बिस्तारै। अब घाम छ, घाम भयो नि केही छैन। यस्तो छ। यो चाहिँ स्थानीयहरू आइहाल्नु भएको छ बाटोमा। पहाड छ, पहाड चाहिँ एकदम रमाइलो छ, हरियाली छ। अहिले चैत वैशाख भएदेखि यो सुकेर केही रहँदैन थियो। अहिले अब भदौ असोजमा चाहिँ हरियै छ। जो हेर्नु लायक छ, राम्रै छ, रमाइलो छ है त। यतातिर चाहिँ हामी चाहिँ अहिले यहाँ तल्लो गएर आइसकेका छौँ। यो चाहिँ के भट्टराई टोले भने नि सर, यो है सर भट्टराई टोले भने नि हो। यहाँ चाहिँ निबुवा सिब्बा कागती सादी रहेछन् है त। यहाँको मान्छेले खेती किसान चाहिँ राम्रै गर्छन्, आँप साप्ने रहेछन्। अन्त हाम्रोतिर यहाँ अलिक बवाल हुन्छ, यहाँनिर रहेछ भन्ने कुरो मात्रै हो। यतातिर घरै मुनि खेत पनि छ घरै मुनि होइन। त्यहाँको यस्तो फाँट छ, धान सान अब यहाँनिर चाहिँ धान झुल्ने बेला त अहिले बेला भएन, मङ्सिरमा हो। अहिले चाहिँ पसाइसकेको छ जोस्, राम्रै छ धानको अवस्था यतातिर। यस्तो छ यो ठाउँ त हाम्रोमा धेरै कोप्छ यार। हाम्रोबाट त भ्यू राम्रो देखिन्छ। यहाँ त यस्तो कोप्चो हुँदो रहेछ हौ। हाम्रो घरबाट देखि दुईवटा टावर चाहिँ उता खाइ त ऊ टावर चाहिँ त्यो हाम्रो घरबाट देखि नि, हाम्रो घरबाट देखि टावर चाहिँ त्यो हो। हामी चाहिँ हिँड्दैछौँ है अहिले चाहिँ। अब ओहो है अम्बा हेर्दै माथि अम्बा अम्बा लास्टै पाएको छैन अम्बा यतातिर। अब ट्याक्कसँगले अब मेन डेस्टिनेसन हामी पुगिसक्यौँ। अब फर्किने काममा छौँ। यतातिर फर्सी सर्सी झुन्नी स्याहार छ नि, 2-3 छ। यो खेती किसाइ राम्रो छ। यतातिर मेनतिर रहन्छ हाम्रो त्यसैको भन्दो रहेछ। त्यहाँतिर चाहिँ रोड पनि रहेछ यस्तो बिचमा। सेवा सुविधा राम्रै छ। यो मन्दिर छ हाम्रो यतातिर, बाँसघारी हरियाली प्राकृतिक वातावरण एकदम राम्रो छ यतातिरको। पानी यहाँ प्रशस्त छ यतातिर, खानेपानीदेखि लिएर यता सिँचाइको लागि नि एकदम राम्रो छ। केटा अगाडि छन्। अहिले चाहिँ 1:25 गइसक्यो। अहिले चाहिँ भर्खर फर्किँदैछ है त। अब चाहिँ ट्याक्क पारिपट्टि हाम्रो गाउँ भयो, यता रिठे खोला भयो। अब चाहिँ हामी झर्दैछौँ बिस्तारै। अब आफ्नै घरतिर लागि है त।
अहिले हामी ट्याक्कसँगले अहिले ब्लग स्टार्ट ठाउँ आइपुग्यौँ आफ्नै गाउँ आइसक्यौँ हामी यहाँ आज यस रमाइलो भयो ओभरअलमा सन्दराबाट त पौडी खेल्दाखेरि चाहिँ रमाइलो भयो पुल हेरियो ट्याक्क केटाहरूसँग गएर ओभरअल ठिकै भयो रमाइलो भयो जे साथ घुमियो मिठो घुमियो समग्रमा हेर्दाखेरि आनन्दै भयो आनन्दै एउटा मेमोरी रह्यो अहिले सब व्यस्त अब अहिलेको समयमा हामी मात्रै 3 जना छौँ अब हाम्रो भाइ सिमीले ट्याक्कसँगले आइदियौँ अब अर्को वर्ष हाम्रो ईश्वर सर हुँदैन अब ईश्वर उता अब यो नेपाल आर्मीमा भर्ती भइसकेपछि जागिर भने जस्तो बेलामा टाइममा मिल्दैन अनि अब अङ्कल भाषासाषा पढ्ने रे अनि अन्तर्राष्ट्रिय फ्लाइट गरिदिइहाल्ने रे कहिले हुन्छ अब अनि भन्ने समय ट्याक्क कोही पनि भेट हुँदैन अहिले भेट भएको छ हामी सबैको त्यही भएर यति बेला आइदिएको अब आजको लागि चाहिँ कहाँ आइपुग्यो कहाँ हो यो ईश्वर सिमी हो रोजिङ कसरी आउँछ अब अङ्कल भिडियो कलमा बोल्दैछन् हाम्रो सागर घिमिरेजीसँग यस्तो रमाइलो छ हाम्रो यो देव घिमिरे सागर घिमिरे त्यही एउटै हो नाम अङ्कल अब 1-2 शब्द अन्तिममा भ्लग भइरह 1-2 शब्द केही हो हामी चाहिँ ट्याक्क होइन झरनामा गयौँ रमाइलो भयो होइन फोटोसोटो खिच्यो त्यहाँबाट गइयो गएर चाहिँ अनि ट्याक्क पुलमा पुगेको पुलमा पुग्दा चाहिँ फेरि हालत खराब भयो है त्यहाँ त्यति राम्रो रहेनछ घाम लाएर हिक्यो ल एक शब्द जाओस् अब अहिलेको कुरा के दोहोऱ्याउनु अहिले ओभरअल समय रमाइलो भनेको हाम्रो के भयो पौडी खेल्दा भयो नि पौडी खेल्दा भयो होइन बबाल फेरि झर्ना होइन एकदम मजाको हाम्रो फेरि लाने मान्छे चाहिँ उता है हाम्रो ईश्वर सरकार ईश्वर एकदम उसले देखाएको हामीलाई त्यो ठाउँ हामीले देखाएको थिएनौँ अहिलेसम्म हामी चाहिँ फर्स्ट टाइम पुगेको थिएनौँ है फेरि हामी म चाहिँ यतातिर कटेर फर्स्ट टाइम क्या हो यो खोल्सो कटेर यो के भन्छ पाइटार के भन्छ यसलाई अनि के कटेर गऱ्यो यो ढिस्कोलाई के भन्छ पाइटार होइन पाइटारको ढिस्को यो अब त्यहाँ बाघको गुफा भन्छ कता कति अझै पुगेन हामी होइन त्यहाँ त पुल साध्य भयो पुग्नु त्यहाँ त बाटो घारी हो जे छ भने सुने हो अब चाहिँ हामी अब ऊ पछाडि हाम्रो यो ठुलो बरको बोट रहेछ अब चाहिँ हामी हाम्रो गाउँको तलको बिन्दुमा आइपुग्यौँ ल आजको लागि चाहिँ यो भ्लग यति नै होइन यहाँतिर चाहिँ यस्तो पारिभाषा यस्तो खतरा छ है यस्तो खुलिया छ अनि अब आजको लागि चाहिँ यो भ्लग यति नै अब अर्को भ्लगमा फेरि भेटौँला थ्याङ्क्स फर वाचिङ गुड बाई सी यू हाम्रो भ्लग हेर्दै गर्नु होला माया गर्दै गर्नु होला होइन गर्दै गर्नु होला होइन